यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलबहादुर केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री। 51 वर्ष प्लस नेपाली काङ्ग्रेसमा विद्यार्थी राजनीतिदेखि निरन्तर क्रियाशील बलबहादुर केसीको त्यो विगत र नेपाली काङ्ग्रेसको विगत अनि वर्तमान समसामयिक राजनीतिक अवस्था, विकास भएको राजनीतिक घटनाक्रमले अबको के होला, नेपाली जनको कुरा छ, राष्ट्रको कुरा छ, अनि नेपाली काङ्ग्रेसको कुरा छ। काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। नेपालको राजनीतिमा वामपन्थ शक्ति हाबी भएको छ। हेर्दा हेर्दै नेपालको राजनीतिमा कम्युनिस्टहरूको झन्नै 2/3 बहुमत निकटको अवस्था छ। त्यो काङ्ग्रेस आजको काङ्ग्रेस विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै कहाँ प्रवेश गर्न चाहन्छु भने तपाईलाई म लामो समयदेखि बुझ्दछु, जान्दछु, चिन्दछु। हामी एकै क्षेत्रकातिर पनि पऱ्यौँ। 36 सालदेखि तपाईले विद्यार्थी राजनीतिमा जति पनि मुभमेन्टहरू भए निरन्तर नेतृत्व गर्नुभयो। तपाईका समकालीन र कनिष्ठ साथीहरू पदीय हिसाबले त्यो स्थानमा प्रवेश गरे, पार्टीको हिसाबले पनि तपाईँ पदाधिकारी पनि अहिले पनि हुनुभयो। अहिलेसम्म तपाईँलाई पदाधिकारी जिम्मेवारी प्राप्त भएको रहेनछ। यो समग्र अवस्था हेर्दा काङ्ग्रेस महाधिवेशनको सन्निकट छ। म पार्टीको विषयबाट प्रवेश गर्छु अनि राष्ट्रिय राजनीतिमा लैजान्छु। समग्रमा सरकारको कुरा, यो प्रणालीको कुरा पनि लैजान्छु। शेरबहादुरजी सभापतिको दाबी गरिरहनु भएको छ। स्वभावैले उहाँ एउटा बलियो उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। अरू त्यसै गरी कोइराला परिवारबाट शेखर शशाङ्कहरूको दाबी देखिन्छ। रामचन्द्रजी पनि प्रयत्नमा देखिन्छ। विमलेन्द्र निधि कुनै पनि हालतमा यसपटक तपाईँको कनिष्ठ भाइ जस्तै हो, तर कुनै पनि हालतमा सभापतिबाट म पछि हट्दिनँ, सभापतिको उम्मेदवारी दिनेबाट। अनि अरूको पनि कतिपय दाबी छ। प्रकाश मानजी पनि कसरत गरेको जस्तो अरू पनि। यो स्थितिमा तपाईँ आफूलाई त्यो तपाईँको 51 वर्ष प्लसको राजनीतिक योगदान, निरन्तर नेतृत्वदायी भूमिका, 2 पटक नेभी सङ्घको तपाईँ अध्यक्ष, अलि छायामा परे जस्तो अर्थ लाग्दछ। अब तपाईँ यो महाधिवेशनमा कहाँ पाउनुहुन्छ आफूलाई? म यहीँबाट सुरु गरेँ, कृपया। बहुत तपाईले सान्दर्भिक प्रश्नबाट यो इन्टरभ्यूलाई सुरु गर्नुभएको छ र तपाईँ मेरो मित्र पनि हो। मेरो राजनीतिक प्रवेश नेपाल विद्यार्थी सङ्घबाट भएको हो। म 27 सालमा नेपाल विद्यार्थी सङ्घको महेन्द्र रत्न कलेजको सभापति, अफिसियल्ली त्यहाँबाट मेरो राजनीति सुरु भएको हो। त्यसपछि 36 सालको आन्दोलनको नेतृत्व नेभी सङ्घको तर्फबाट राष्ट्रिय जुन विद्यार्थीको आन्दोलन भयो त्यसको नेतृत्व मैले गरेको हुँ। आज म सम्झन्छु त्यतिखेरको अवस्था र त्यो आन्दोलन यदि नभएको भए आजको गणतन्त्रको जग भनेको चाहिँ त्यही नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा भएको आन्दोलनको विकसित रूप हो आजको यो। किनभने त्यो आन्दोलनले जनमत सङ्ग्रह घोषणा गरायो र त्यही जनमत सङ्ग्रहले बहुदल र निर्दलमा देश विभाजित भयो, जनमत विभाजन भयो। आजको परिणाम त्यही हो भन्ने म निष्कर्ष मेरो छ।
अब रह्यो जहाँसम्म के छ भन्दाखेरि तपाईँको मैले लामो समयसम्म काम गर्दाखेरि विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसको संस्थापक नेता कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजा बाबुदेखि लिएर आजका दिनसम्म म निरन्तर छु र त्यो स्कुलिङबाट म आज नेपाली काङ्ग्रेसको यो ठाउँमा अहिले उभिएको छु। यी सबै जो नेताका नाम लिनुभयो यी सबैसँग तपाईँले काम एकदम लगातार समीपमा रहेर मैले काम गरेँ र यो सबै कुरा गर्दा यो भनिरहँदा के देखिन्छ भन्दाखेरि म नेपाली काङ्ग्रेसका नेतृत्वहरूको क्षमता, काम गर्ने कार्यशैली, नेपाली कार्यकर्ता सङ्गठनलाई सञ्चालन गर्ने विधि पद्धति सबैसँग परिचित छु। त्यसकारणले आज यी कुरा भनिरहँदाखेरि अहिले हाम्रो महाधिवेशन अब भदौ 16देखि 19को कुरा 16देखि 19सम्म चाहिँ नेपाली काङ्ग्रेसले, किनभने हाम्रो बाध्यता छ, निर्णय गरिसक्यो, त्यो गर्छ नै, हुनै पर्छ। अब अर्को हामीसँग बाध्यता उपाय छैन, किन नभए के अरे संवैधानिक रूपमा पनि ऊ हुन्छ के अरे। त्यसकारणले निर्णय भइसकेको छ नम्बर 1। त्यसकारणले हामीले अधिवेशन गर्नै पर्छ। तर अधिवेशन बाध्यात्मक हो। अधिवेशन कस्तो अहिलेको परिस्थिति अत्यन्तै जटिल छ। तपाईले सशक्ति हेर्दाखेरि 3-4 कुरा अहिले बडा सङ्कट छ देशमा। एउटा त तपाईको कोभिड-19 ले देश सङ्क्रमण छ, बाढी पहिरोले अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ र अर्को त्यो अझ सँगसँगै के छ भन्दाखेरि तपाईको के छ भन्दाखेरि यो सिस्टममाथि नै, यो गणतन्त्रमाथि नै, सङ्घीयतामाथि नै, धर्मनिरपेक्षको कुरा त उठिरहेको छ, अर्को चाहिँ के अरे समावेशीमाथि नै, आज के अरे संवैधानिक माथि नै के अरे आक्रमण माने अहिले छ। त्यसकारणले यो परिस्थितिमा हामीले के छ भने नेपाली काङ्ग्रेसलाई बचाउनु छ, नेपाली काङ्ग्रेसलाई अर्डरमा राख्नु छ, घर अर्डरमा राख्नु छ। सँगसँगै देशको राजनीतिबाट लाई जो के अरे सङ्क्रमण छ त्यसलाई पनि रेस्क्यु गरेर नेपाली काङ्ग्रेसले लोकतन्त्र र संविधानलाई चाहिँ गणतन्त्रलाई हामीले बचाउनु छ। यो परिस्थितिमा अत्यन्तै नेपाली काङ्ग्रेसको इतिहासमा सबभन्दा सङ्कटको परिस्थितिमा नेपाली काङ्ग्रेस उभिएको छ। त्यसकारणले आज जति तपाईहरुले हामीले अधिवेशनको चाहिँ घोषणा गर्ने बित्तिकै सबैले यो लोकतान्त्रिक पार्टी हो, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो, संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी भएकाले अब अधिवेशनको टुङ्गो भइसकेपछि धेरै अगाडिदेखि नै अधिवेशनको बारेमा चर्चा हामीले अधिवेशन समयमा गर्न सकेनौँ र अहिले चाहिँ बाध्यात्मक स्थितिमा हामी अधिवेशन गर्न गइरहेका छौँ र यो अवस्थितिमा केही साथीहरूले के उम्मेदवारको घोषणा पनि गरिसक्नु भएको छ सभापतिका लागि। अब मेरो चाहिँ यहाँनेर अलिकति कृपया सुनौँ के कुरो छ भनेदेखि अब अलिकति पृष्ठभूमिमा जानु आवश्यक छ। 13औं महाधिवेशनमा हामी नेपाली काङ्ग्रेस अधिवेशनमा जाँदै गर्दाखेरि हाम्रो केन्द्रीय अधिवेशनमा 3टा समूह भएर लडियो। एउटा शेरबहादुरजी, एउटा रामचन्द्रजी र एउटा सिटौलाजी, 3टा समूह भएर लडियो। लड्ने बित्तिकै अब शेरबहादुरजीले चुनाव जित्नु। अब त्यसपछि अब जुन कार्यशैली शेरबहादुरजीले के भन्दाखेरि नेपाली काङ्ग्रेसलाई सञ्चालन गर्नुभयो, उहाँले सिङ्गो पार्टीको नेपाली काङ्ग्रेसको नेतृत्वलाई चाहिँ के भए सिङ्गो पार्टीको नेतृत्व चाहिँ गर्न सक्नु भएन। अर्थात् उहाँ असफल हुनुभयो।
असफल भन्दा पनि सुरुमा अब त्यो म त्यसमा आउँछु। म सिङ्गो पार्टीको नेतृत्व गर्न सक्नु भएन, किनभने विधानले चल्नु भएन, विधिले चल्नु भएन र तपाईको के छ भन्दाखेरि यो तपाईको त्यसपछि पार्टीभित्र न्याय गर्न सक्नु भएन। उहाँले के छ भन्दा चुनाव जितिसकेपछि उहाँले एक किसिमको उहाँ चाहिँ के छ भन्दाखेरि म नै सबै चिज हुँ, पार्टी मै हुँ भन्ने अवस्थाबाट लानुभयो। तर के थियो भने त्यो चाहिँ नेपाली काङ्ग्रेस चाहिँ हिजो जसरी चल्दै आयो, नेपाली काङ्ग्रेस हिजो विश्वेश्वर प्रसाद कोइराला संस्थापक सभापति विश्वेश्वर प्रसाद कोइरालादेखि जो नेपाली काङ्ग्रेस जसै चल्दै आयो त्योभन्दा अलिकति भिन्न तरिकाले शेरबहादुरजीले चलाउनु भयो। त्यसको परिणाम आज नेपाली काङ्ग्रेस यो सङ्कटमा छ। अर्थात् शेरबहादुरजीको लिडरसिपको टेस्ट भइसकेको छ। त्यो कुनै उहाँसँग सहमति राख्ने या असहमति राख्ने साथीहरूले पनि यो कुरा महसुस गर्नु भएको छ। र अब रह्यो कुरो के हो भन्दाखेरि उहाँलाई दोहोऱ्याउनु हुँदैन भन्ने तपाईको अब म आउँछु, त्यो ठाउँमा पनि आउँछु। अहिले के छ भने जति साथीहरूले अब के अरे उम्मेदवारी दिनुभएको छ, अब उम्मेदवारी हिजोको सिनेरियो हेर्दाखेरि चाहिँ एउटा विमलेन्द्रजी, शेरबहादुरजी र गोपालमानजीको पनि आज आएको छ। अनि उहाँहरू एउटा क्याम्पबाट लड्नुभयो। अरू हामी हिजोको अवस्था हुँदाखेरि रामचन्द्रजीको क्याम्पबाट हामी लड्यौँ। तर त्यो अफिसियल्ली चाहिँ, तर अहिलेको जो के अरे समूह बनेको छ, जमात बनेको छ, त्यो शेरबहादुर त्यो कायम अहिले यथावत रूपमा छ भन्ने मलाई लाग्दैन। छिन्न भिन्न भएको छ। चाहे शेरबहादुरजीकोमा होस्, चाहे रामचन्द्रजीको टिममा होस्, चाहे कृष्ण सिटौलाका टिममा छिन्न भिन्न भएको छ। तर एउटा कुरो चाहिँ के चाहिँ एक ठाउँमा छ भने शेरबहादुर र शेरबहादुरसँग असहमति राख्ने जमातको निर्माण भएको छ। त्यो एक ठाउँमा उभिन्छ। त्यो अब त्यही अब त्यो भर्खर अधिवेशनको सुरु भएको छ, के अरे निर्णय भएको छ। अब भर्खर छलफलको अवस्थामा छ। अब क्रियाशील हुँदैछ। अधिवेशनको पोलराइजेसन होला, तर यही यथावत रूपमा रहन्छ भन्ने कुराको चाहिँ किन देखिँदैन भनेदेखि जुन खालको उम्मेदवारीको घोषणा अहिले आएको छ त्यसले गर्दाखेरि के छ भन्दाखेरि सबै ग्रुपमा त्यही ग्रुपै कायम रहन्छ भन्ने जस्तो मलाई लाग्दैन आजका दिनसम्म हेर्दाखेरि। त्यस कारणले तर एउटा कुरा चाहिँ हामीले हेर्नुपर्छ के भन्दाखेरि आज देश सङ्कटमा छ। काङ्ग्रेसले हेर्नुपर्ने कुरो देश सङ्कटमा छ। त्यसपछि कोभिडको यत्रो सङ्कट देशमा छ, बाढी पहिरोको प्राकृतिक प्रकोपको यस्तो छ र हामी के भन्दैछौँ भन्दाखेरि नेपाली काङ्ग्रेस सिङ्गो पार्टी के भन्दैछ भने अब नेपाली काङ्ग्रेस एक भएर जानुपर्छ र लोकतन्त्रलाई बचाउनु पर्छ, देशलाई बचाउनु पर्छ भनेर भनिरहँदाखेरि अहिलेको अधिवेशनलाई चाहिँ हामी यसरी विभाजन भएर जान सक्यौँ भने त्यो सोच, त्यो विचार हामी जो सोचिरहेका छौँ त्यसलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ। त्यस कारणले एकताको महाधिवेशन गर्नु अहिलेको आवश्यकता हो। त्यो एकताको महाधिवेशन कसरी, के सर्वसम्मत सभापतिको चयन अथवा त्यो ढङ्गले जाने भन्न खोज्नु भयो कि होइन? अब मेरो चाहिँ त्यहाँ के छ भन्दाखेरि अहिले यो सबै कुरा परिस्थिति हेर्दा परिस्थितिको माग के छ भन्दाखेरि यो सबै कुराको लाई चुनौती गर्नका निम्ति हामीले एकताको महाधिवेशन गर्नुपर्छ। एकताको अधिवेशन भन्नुको मेरो तात्पर्य के हो भन्दाखेरि सबै पार्टीलाई विधि र विधान र अहिलेको राष्ट्रिय चुनौतीलाई सोचेर हामीले विचार गरेर हामी सबै एउटा समझदारीमा माने न्यायसङ्गत तरिकाले हामीले एउटा सहमतिमा जान सक्यौँ, अधिवेशनलाई विधिपूर्वक सहमतिमा जान सक्यौँ भने त्यो सहमतिको मोडालिटी अझै तयार भइसकेको छैन, तर हुनुपर्छ। किनभने यी चुनौतीसँग सामना गर्ने हो भने होइन पार्टी बचे पनि बचोस्, म चाहिँ बस्नुपर्छ
भन्ने कुरा हो भने यो के छ भन्दाखेरि भन्नु मेरो केही छैन। तर एउटा कुरा, यो कुरामा सबभन्दा पहिला कसले सुरु गर्नु पर्थ्यो भन्ने पार्टी सभापतिले सुरु गर्नु पर्थ्यो भन्नेमा चुनौती छ। कतिसम्म तपाईँ अहिले अघि तपाईँको प्रश्नमा पनि आउन सक्छ, अहिले सोध्न सक्नुहुन्छ। अहिले राष्ट्रिय सङ्कटको हुनाले राष्ट्र दुईटा भागमा विभाजित भइसक्यो, पार्टीहरू दुई खेमामा विभाजित भइसके। एउटा एलायन्सतिर छ, एउटा केपी ओली जो सत्तामा प्रधानमन्त्री भएर बस्नु भएको र जो व्यथितिर जो तानाशाही उसबाट चलिरहनु भएको छ र संविधानमाथि आक्रमण गरिरहनु भएको छ। दुईटा पोलराइजेसन राष्ट्र समग्रमा दुई ध्रुवमा बाँडिसक्यो। तर नेपाली काङ्ग्रेस अरूसँग एलायन्स गरेर जान सक्ने, शेरबहादुरजीले त्यसको नेतृत्व गर्न सक्ने, आफ्नै पार्टीभित्र यत्रो चुनौतीलाई सामना गर्न पार्टीलाई अर्डरमा राख्नु भएन, पार्टीलाई एक गराउन सक्नु भएन भने त्यो चुनौतीको नेतृत्व उहाँले जो लिनुभएको छ, एलायन्सको जो नेतृत्व लिनुभएको छ, कसरी सफल हुनुहुन्छ? त्यस कारणले शेरबहादुरजीले हतार गर्नुभयो। आफ्नो समूह बोलाएर यति चाँडो उहाँले के छ भन्दा के अरे उम्मेदवारको हतारिनु पर्ने केही जरुरी थिएन। उहाँ स्वाभाविकको क्यान्डिडेट हुन सक्ने सभापति भएकोले त अब नेपाली काङ्ग्रेसको इतिहासमा सुवर्णजी बाहेक त अरू त सबै दुई पटक तीन पटक 15, 20, 25 वर्षसम्म त सभापति चलाउनु भएको थियो। उहाँले हतारिनु पर्ने काम थिएन। तर त्योबाट चुक्नुभयो र एउटा सानो समूहको उसको रूपमा चाहिँ उम्मेदवारीको रूपमा अहिले प्रस्तुत हुनुभएको छ। नेपाली काङ्ग्रेसलाई एक गराउनेतिर जानु पर्थ्यो। अब दोस्रो कुरो, अरू साथीहरू जो तपाईँको उम्मेदवारीमा आफूलाई प्रस्तुत गर्नुभएको छ त्यसमा स्वाभाविक हो त्यो। अब त्यो चाहिँ के भन्दाखेरि, तर मलाई के लाग्छ भनेदेखि अब त्यो समूहभित्र एकता सम्भव छ। एकता किनभने शेरबहादुरजीले चलाएको काङ्ग्रेस आज यो अवस्थामा पुगेको छ, उहाँले पुर्याउनु भएको छ। त्यहाँबाट उकास्ने हो भने शेरबहादुरजीले एकताको प्रस्ताव मलाई कि समर्थन गर कि यो पोजिसनमा नेपाली काङ्ग्रेसलाई बढाउँ भन्न सक्नुपर्छ। यदि उहाँले त्यो भन्ने सम्भावना हटेर जान बिस्तारो गयो, यदि उहाँ त्यो लाइनमा जानुभयो भने शेरबहादुरबाट यो पार्टीलाई मुक्ति गराउनका निम्ति हाम्रो एकता अथवा उहाँसँग असहमति हुने देउबा इतरहरू एक भएर अगाडि बढ्नुपर्छ। त्योभन्दा अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। अब म यसैमा अलिकति छिद्र विषय उठान गर्छु। हजुर, काङ्ग्रेसको इतिहास लामो छ, 3 सालदेखिको प्रजातान्त्रिक इतिहास पनि छ। तपाईँले विभिन्न नेताहरूको नाम लिनुभयो, त्यसमाथि श्रद्धेय नेताहरू काङ्ग्रेसभित्रका बिपी कोइराला, गणेश मान्जी, किशुनजीहरूको पनि नाम लिनुभयो, सुवर्ण शमशेरलाई पनि काहीँ न काहीँ सम्झनुभयो। त ती जसलाई आदर्श मान्नुहुन्छ तपाईँहरू अथवा काङ्ग्रेसजनले ती नेतालाई आदर्श मान्छ, काङ्ग्रेस त्यो नेताले तय गरेको बाटोमा पनि छैन र पछिल्लो समयमा यो त हामी अस्तिसम्म देखेको कुरा, किशुनजी र गणेश मान्जी जस्तो मानिस त्यो पार्टीबाट रोएर निस्कनु पर्यो। काङ्ग्रेस भन्ने काहीँ प्राण तत्त्व बाँकी छ र काङ्ग्रेसबाट केही नेपाली जनले आश गर्ने, अनि त्यो महाधिवेशनमा नेतृत्व आएको आउँछ। शेरबहादुरजी आएदेखि रामचन्द्र नभए कोइरालाका 2 छोराहरू अथवा विमलेन्द्र निधि महेन्द्रजीको छोरा भएको हुनाले उहाँ दाबी गर्दै हुन्छ प्रकाश मानसिंह। जुन खालको यो परम्परागत ढङ्गले काङ्ग्रेस मुभ भइरहेको छ, त्यो आदर्श नेताहरूको आदर्श पक्ष उहाँहरूले तय गरेको बाटो पनि छोडेर हिँडेको छ। काङ्ग्रेसबाट किन आश गर्ने बताउनुहोस् त? र त्यो नेतृत्वले गर्छ भनेर कसरी पत्याउने? होइन, के होइन भने कुनै पनि पार्टी निर्माणका लागि 3टा फ्याक्टर जरुरी छ। एउटा सिद्धान्त, एउटा सङ्गठन, एउटा नेतृत्व। यो 3टाको समायोजनबाट नै एउटा पार्टी सशक्त पार्टी बन्छ र यो चाहिँ समयको माग अनुसार परिवर्तन र सोच पनि परिवर्तन, बेसिक कुरामा परिवर्तन हुँदैन।
तर समय अवस्था सापेक्ष निरपेक्ष होइन सापेक्ष रूपमा नेपाली काङ्ग्रेस या कुनै पनि पार्टी चल्नुपर्छ भन्ने मलाई लाग्छ। यो सैद्धान्तिक पाटो हो। अब जहाँसम्म नेपाली काङ्ग्रेसको कुरो छ, नेपाली काङ्ग्रेसको दुई चारवटा कुरा सैद्धान्तिक कुरा के हो भन्दाखेरि तपाईको लोकतन्त्रमा विश्वास गर्ने हामी, त्यसपछि तपाईको संसदीय व्यवस्थामा लोकतन्त्र प्राप्तिको निम्ति संसदीय व्यवस्थालाई माध्यम बनाएर लोकतन्त्र र हाम्रो लडाइँ पनि सुरुदेखि नै के भन्दाखेरि यो सैद्धान्तिक आधार यो हाम्रो नेपाली काङ्ग्रेसको र विधिको शासन र आन्तरिक लोकतन्त्र र यसमा टेकेर हामी नेपाली काङ्ग्रेस अगाडि बढ्ने। कहाँनिर यो अलिकति विचलित हाम्रो आयो भने यी कुरामा चाहिँ सिद्धान्तमा त्यसलाई जति प्रमुखता दिनुपर्ने थियो त्यसलाई गौण मानेर हामी चाहिँ कहाँनिर जान थाल्यौँ भनेदेखि सङ्गठन र नेतृत्व, सङ्गठनलाई चलाउने नेतृत्व चाहिँ के छ भन्दा तपाईँको सिद्धान्तमा भन्दा र यो सिस्टममा भन्दा के भन्छ निजी सेल्फ सेन्टर आफूलाई केन्द्रमा राखेर म नै सबै हुँ, सङ्गठनै म हुँ भन्ने सोच बिस्तारो बिस्तारो नेपाली काङ्ग्रेसमा विकसित हुँदै आएर अहिले चरम, फेरि आजैको दिनमा यो सबै बनेको भन्ने त म लाग्दैन, यो बिस्तारो विकसित भएर आएर आजको दिनमा यो चरम बिन्दुमा पुग्दाखेरि नेपाली काङ्ग्रेसको छवि जनतामा र के अरे उसमा चाहिँ कार्यकर्ताको बिचमा शुभचिन्तकको बिचमा स्खलन भएको छ, अलिक भएको छ। किन म यो कुरा कसरी जोड्दैछु तपाईँलाई भन्दाखेरि कसरी जोड्दैछु भन्दा हेर्नुहोस् आज देशमा राजनीतिक सङ्कट जो छ र आज त्यो चाहिँ किन भयो, हामी संविधान हामीले हाम्रो नेतृत्वमा बन्यो, गणतन्त्र अघि पनि मैले गणतन्त्रको कुरा के अरे सङ्घीयताको कुरा तपाईको के समावेशीको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हामीले स्थापित गऱ्यौँ। तर त्यो संविधानलाई च्यात्न, त्यो संविधानलाई खारेज गर्न जुन किसिमको पहल भइरहेको छ, कतिखेर पहल भयो भन्दाखेरि तपाईँ सत्ता पक्षको पार्टी आफू नसम्हालिएको परिस्थिति छ। झन्डै 2/3 पुगेको बेलामा संसारबाट कम्युनिस्ट सिद्धिएको तर नेपालको झन्डै 2/3 के अरे बहुमत ल्याएको सरकार आफू सम्हालिन सकेन। नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, प्रतिपक्षको भूमिका अदा गर्न सकेको अवस्था छैन, त्यो हामीले पनि स्वीकारेका छौँ। यो दुईटै कमजोरी भएका बेलामा जुन किसिमको दुईपटक संविधान सभाको चाहिँ के अरे यो संविधान सभा यो संसदको जो विघटन भयो, त्यो विघटन यति के का लागि भएको छ, किन भएको छ, त्यसको डेस्टिनेसन कहाँ हो, त्यसै त भएको छैन होला। कति लाग्छ तपाईँलाई काहीँ केही गर्न खोजेको? म मेरो भित्र अन्तरात्माले के भन्छ भने यसको केवल आज जे कुरा उठाइराखेको छ, केपी ओली तानाशाह भयो, केपी ओलीले कुर्सी छोड्न चाहेन, उसले विधि अन्तर्गत चलेन र यो भन्ने कुरा त व्यापक रूपमा आइरहेछ, त्योसँग पनि मेरो सहमति छ। तर सँगसँगै के छ भने त्यति कारणले केपी ओलीको हैसियतले मात्रै यो घटना घटेको भन्ने कुरामा म विश्वस्त छुइनँ। त्यो के अन्तर्राष्ट्रिय तागत, राष्ट्रिय अन्तर्राष्ट्रिय, किनभने यसको मैले भने नि गन्तव्य काहीँ न काहीँ हुनुहुन्छ, यो टुङ्गिसकेको छैन, त्यो गन्तव्यमा पुग्ने यो ट्र्याकमा त्यो ट्र्याकमा गइरहेको छ। त्यस कारणले यसलाई बचाउनका निम्ति नेपाली काङ्ग्रेसले जुन किसिमको कुरा के अरे नेतृत्व गर्नुपर्ने थियो, अहिले नेता पनि कमजोर भयो, सङ्गठन पनि कमजोर। जसरी सङ्गठनलाई एक गराएर लिएर जानु पर्थ्यो, सङ्गठनको सबै नेतृत्वहरू एक हुनु पर्थ्यो, सङ्गठनलाई एक गर्नु पर्थ्यो। तर दुर्भाग्य के छ भन्दाखेरि केन्द्रदेखि ओडासम्म विभाजनको परिस्थिति, त्यसैको रिफ्लेक्टमा तपाईँ के छ भने अहिले राष्ट्रिय नेतृत्वभन्दा पनि एउटा टिमको नेता, एउटा केही क्षेत्रका नेता, प्रदेशका नेताका रूपमा हाम्रा नेतृत्वहरू उभिएका छन्। त्यो चाहिँ नेपाली काङ्ग्रेसको निम्ति स्वाभिमान पनि हुँदैन, त्यो नेताका निम्ति पनि हुँदैन र नेपाली काङ्ग्रेसलाई बचाउने कुरामा पनि अत्यन्तै
अप्ठ्यारो अवस्था छ। त्योबाट नेपाली काङ्ग्रेसलाई बचाएर अहिले निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको महाधिवेशन आगामी भदौ 16 देखि 19 होइन त तोकिएको महाधिवेशनको, तर निर्णयमा पुगिसक्नु भएको छैन, अझै छलफलकै क्रममा हुनु होला होइन, टुङ्गोमा पुगिसक्यो। तर कुन मोडालिटीमा कसरी हाम्रो बाध्यता छ। अब तपाईहरुको पार्टीको विधान अनुसार 50% प्लस मत ल्याउनुपर्छ सभापति हुनलाई, होइन त? पहिलो उसमा त्यो राउन्डमा भएन भने त्यसपछि दोस्रो राउन्डमा जाने। अब शेरबहादुरजी, म यो काङ्ग्रेसको विषयसँग एउटा विषय उठान गर्छु, त्यसपछि ताजा राजनीतिक अवस्थामा प्रवेश गर्छु। शेरबहादुरजी सभापतिको दाबी उहाँको छँदैछ। विमलेन्द्रजी त्यही शेरबहादुर गुटभित्रकै व्यक्ति, उहाँ कुनै हालतमा पनि सभापति उठ्छु म, छोड्दिन शेरबहादुरजीलाई, यसै भनिरहनु भएको छ। यहाँहरूको समूहको कुरा गर्दा कोइरालाहरू दुवैजनाको देखा पर्छ, रामचन्द्रजीको पनि देखा पर्दछ, अनि प्रकाश मान्जीहरू अरू पनि दाबी गर्न थालेका छन्। यस्तो स्थितिमा कसरी तपाईहरू शेरबहादुरको इतरमा एक ठाउँमा उभिने अवस्था बन्छ र जित्नुहुन्छ भन्ने आधार के बताउनुहोस् त? अब त्यसको चाहिँ के हो भन्दाखेरि, अब हामीले यी व्यक्तिलाई हेरेर अघि पनि मैले भने, अब काङ्ग्रेसलाई मजबुत गराउनका निम्ति अबको बाटो के, सबभन्दा नेपाली काङ्ग्रेसका नेताले, कार्यकर्ताले, शुभचिन्तकले, मतदाताले सोच्नुपर्ने कुरा यो हो। अहिले नेपाली काङ्ग्रेस चाहिँ के भन्दाखेरि, हिजोको नेपाली काङ्ग्रेस र आजको नेपाली काङ्ग्रेस को अवस्था के छ र अहिले यो के अरे यो केपी ओलीलाई मात्रै दोष दिएर यो अहिलेको अवस्था आएको हो भन्ने मलाई लाग्दैन। हामी पनि त्यति नै, नेपाली काङ्ग्रेस प्रतिपक्ष र इतिहास बोकेको नेपाली काङ्ग्रेस त्यति नै जिम्मेदारी छ। यसलाई सत्तालाई रोक्न सक्ने, यो अवस्थामा रोक्न सक्ने भूमिका त प्रतिपक्षले र नेपाली काङ्ग्रेसको यत्रो सङ्गठन छ, किन हुन सकेन भन्दाखेरि नेपाली काङ्ग्रेसको पनि कमजोरी छ। यो सत्ता र प्रतिपक्ष दुवैको कमजोरीका कारण आजको अवस्था आएको हो भन्ने मेरो निष्कर्ष छ, नम्बर 1। त्यसकारणले यो काङ्ग्रेसलाई यो ठाउँमा ल्याउने नेतृत्व र नेता को हो त अहिले, त्योबाट हामी सन्तुष्टि छौँ कि छैनौँ? त्यसैले मैले अघि भने शेरबहादुरजीसँग यो कार्यशैलीसँग असहमति राख्ने को एउटा जमात हो। हिजो एउटा 13औं अधिवेशनमा एउटा टिममा के अरे लड्यौँ, तर अहिले आएर के छ भने त्यही यथावत रूपमा त्यही किसिमको परिस्थिति छैन, त्यसैको उपजका रूपमा अहिले धेरै उम्मेदवार भए। तर बाध्यता के छ भन्दाखेरि शेरबहादुरको नेतृत्वलाई स्वीकार्ने एउटा जमात, अर्को शेरबहादुरको कार्यशैलीसँग शेरबहादुरजीको नेतृत्वबाट पाउने फाइदा सुविधाहरू उपलब्धिहरू पाउनेको एउटा जमात होला। त्यो तर शेरबहादुरजीले व्यक्तिलाई खुसी बनाउनु भयो होला, केही मान्छेलाई ठुलो बनाइदिनु भयो होला, पार्टीमा माथि ल्याइदिनु भयो होला, तर सिङ्गो पार्टीलाई माथि ल्याउन सक्नु भएन। त्यो सोच राख्ने जतिको त एक ठाउँमा आउनु पर्यो। यदि कोही आउँदैन भने त त्यो शेरबहादुरजीको स्याडोमा काम गरेको अर्थ लाग्ने भयो नि त। त्यो बाध्यता त नेपाली काङ्ग्रेसका अहिले उम्मेदवार हुने नेताहरूले त सोच्नु पर्यो नि। अघि मलाई तपाईँले सोचेको माने मेरो अघि तपाईँले केही कुरा भनिरहँदाखेरि तपाईँ जस्तो मान्छे 51 वर्ष काम गरिरहेको मान्छे आज यो अवस्थामा छ। तपाईँले बनाएका कार्यकर्ताहरू तपाईँले माथि के छ भने निर्वाचनको हिसाबले त्यो ठाउँमा केही साथीहरू पुगेका होलान्, तर मनोनित गरेर र आफूसँग नजिक भएका मान्छेलाई पार्टी सभापतिले न्याय नगरिकन, पार्टीको इतिहास नहेरिकन, काम गर्ने को योग्य छन्, क्षमता छन्, इतिहास बोकेका छन्, त्यो नहेरिकन निजी साथीहरूलाई के अरे अब के अरे दिँदाखेरि, मौका दिँदाखेरिको म जस्तो मान्छे, म मात्रै होइन, म जस्तो धेरै मान्छेहरू नेपाली काङ्ग्रेसभित्र किनारा लागेका छन्। र मेरो त अर्को पनि एउटा कारण छ, किनभने जसले मलाई काम लगायो, बिपी कोइराला, किशनजी, गणेशमानजी लगायतका नेताहरूले जसले मलाई काम लगाए ती मान्छे रहेनन्।
र मेरो कामको मूल्याङ्कन गर्ने। हिजो मसँग जो असहमति राख्ने साथीहरू अहिले नेपाली काङ्ग्रेसको सत्तामा पुग्नु भएको छ, उहाँले मेरो क्षमता थाहा छ, त्यो भित्र प्रवेश गर्ने बित्तिकै बलबहादुर केसी चाहिँ सशक्त रूपमा प्रस्तुत हुन सक्छ भन्ने पूर्वाग्रहबाट यो मौका चाहिँ अहिले पार्टीभित्र मैले पाउन सकेको छैन। तर अब मेरो कार्यकर्ता र अब शुभचिन्तकहरूले यो अधिवेशनमा मलाई न्याय गर्छन् भन्ने मलाई लाग्छ। तपाईँ कुनै केही पदाधिकारीमा केही दाबी तपाईँको रहनेछ यसपटक? अब अहिले भर्खर अधिवेशनको टुङ्गो लागेको छ, सभापतिहरू अब सलबलाका छन्। अब त्यो कसरी यो पोलराइजेसन हुन्छ त्यसमा निर्भर गर्छ। तर म चाहिँ अलिकति अब केही न केहीमा त मैले के अरे दाबी गर्नुपर्ने र प्रस्तुत गर्नुपर्ने। साथीहरूले त किन चुप लाएर बसिरहेको, अब केही न केहीमा त तैँले माने केही न केहीमा भनेको मतलब पदाधिकारीको अलिकति उचित ठाउँमा तैँले तेरो लगानी अनुसार तेरो के अरे क्षमता अनुसार तैँले उभिनुपर्छ भन्नुभएको छ। म सोचिरहेको छु। तपाईँको दृष्टिकोणमा सभापति इतरकाहरू बीच सहमति हुन्छ र देउबा इतरको एक मात्र उम्मेदवारी पर्छ या त्यो पार्नुपर्छ भन्ने ढङ्गले तपाईँहरू खेल खेलिरह अथवा राजनीतिक प्रयत्न गरिरहनु भएको छ तपाईँहरू, होइन? अनि त्यो तपाईँ चाहिँ स्याडोमा पर्नुको पछाडि त्यो नेतृत्व पङ्क्तिसँग तपाईँको के समस्या रह्यो जसका कारण यो स्थिति बताइदिनुहोस् त। होइन, मेरो चाहिँ के हो भन्दाखेरि शेरबहादुर अहिलेको नेपाली काङ्ग्रेसको सङ्गठनको स्ट्रक्चर चाहिँ कस्तो छ भनेदेखि र अहिले हाम्रो विधानले के व्यवस्था गरेको छ भने माने यो हिजोसम्म चाहिँ सभापतीय प्रणालीमा थियौँ हामी। अहिले चाहिँ तपाईँको के छ भने निर्वाचनबाट सबै पदाधिकारीहरू र केही सदस्य मात्रै मनोनित विधानले दिएको छ। विधान मान्न कोही तयार छैन। विधानमा कहिले दुवै तपाईँले अहिले जो नेताहरूको ऊ गर्नुभएको छ, नाम लिनुभएको छ, समूह भन्नुभएको छ, अब अहिले कस्तो स्थिति छ भनेदेखि विधानले व्यवस्था गरेको संसदीय बोर्ड गठन हुन्छ, विधानअनुसार हुँदैन। तपाईँको के भन्दाखेरि अनि विधानभन्दा बाहिर आफूसँग नजिक भएका मान्छेलाई, हरेक क्षेत्रका मान्छेलाई राखेर निर्णय गरिन्छ, संसदीय बोर्डले गर्ने निर्णय। कार्य सम्पादन विघटन गरिन्छ। विधानले व्यवस्था गरेको पार्टी सञ्चालन गर्ने विधिले गर्नुपर्नेमा के गरिन्छ भन्दाखेरि पूर्व पदाधिकारी र पदाधिकारी बसेर निर्णय गरिन्छ। एउटा के छ भने कार्य समितिमा चाहिँ के छ भन्दा केवल के अरे प्रस्ताव मात्रै ल्याइन्छ, सहमति भइसक्यो भने त्यहाँ बोल्न दिइँदैन। हामीले निकै मेहनत गर्नुपर्छ, बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि एउटा के छ भन्दा नेपाली काङ्ग्रेसलाई चाहिँ नियोजित रूपमा तपाईँको के छ भन्दा कन्ट्रोल गर्दै लिएर गएको अवस्था छ। र त्यसमा अर्को कुरा तपाईँले मसँग जोडेर सोधेको कुरा चाहिँ के छ भन्दाखेरि नेतृत्व जसले मलाई काम नेपाली काङ्ग्रेसमा भित्र जिम्मा दिएर भूमिका दिएर मलाई काम, जस्तो नेपाल विद्यार्थी सङ्घको भयो, म केन्द्रीय सदस्यमा अहिले 2-3 जना मात्रै मभन्दा सिनियर हुन्, नभए सब म किसनजीको पालादेखि नै गिर्जाबाबुको पालादेखि नै अब 39 सालदेखि नै म केन्द्रीय कार्य समितिको सदस्य हुँ। शेरबहादुरजी र रामचन्द्रजी मात्रै अब होलान्, 1-2 जना होलान्, नभए अरू सिनियर छैनन्। विद्यार्थी राजनीतिको देखिहाल्नुभयो। तर हिजो के अरे नेपाली काङ्ग्रेसभित्र लगानी गर्ने र नलगानी गर्नेका साथीहरू अहिले विभिन्न के अरे हिसाबले शेरबहादुरजीले आफू मजबुत हुनका निम्ति धेरै पक्ष साइडबाट नेपाली काङ्ग्रेसलाई भर्नु भएको छ। एउटा दोस्रो कुरो के छ भन्दाखेरि हाम्रो रामचन्द्रजीले के गर्न सक्नु भएन भने काहीँ न काहीँ गएर शेरबहादुरजीसँग सम्झौता गरिदिनु भयो। यद्यपि असहमति राख्ने ग्रुपको नेतृत्व त उहाँले नै लिनुभएको छ, तर प्रश्न कहाँनिर हो भने काहीँ न काहीँ गएर अडिन सक्नु भएन। त्यसको कमजोरीको फाइदा कसले लिदियो? शेरबहादुरजीले लिनुभयो।
त्यस कारणले आजको काङ्ग्रेस भनेको शेरबहादुर नै काङ्ग्रेस नै शेरबहादुर जस्तो कतिसम्म कार्य समितिमा भयो भने नेपाली काङ्ग्रेसको इतिहासमा विधान बहुमत र अल्पमतले के छ भन्दा कार्य समितिमा कहिल्यै थिएन। यो पटक मैले त्यो बेलामा पनि भने आज नेपाली काङ्ग्रेसको इतिहासमा यो कालो दिन हो भनेर। त्यस कारणले मेरो भन्नुको अर्थ के छ भन्दाखेरि जो आफूसँग नजिक प्रतिद्वन्दी नभनौँ कम्पिटिसन गर्ने जो त्यो खालका नेताहरू, किन सिनियर नेताहरूलाई किनारा लाएर नयाँ मान्छेले नेपाली काङ्ग्रेसमा भर्ती गर्ने अनि तिनीहरूको समर्थनमा के छ भने नेपाली काङ्ग्रेस चलाउने जो नेतृत्वको जो कार्यशैली छ, त्यसले गर्दाखेरि आज नेपाली काङ्ग्रेसका सिनियर मान्छे लगानी गरेका जेल बसेका नेताहरू भन्छन् नि आज म 12 वर्ष 14 वर्ष, हामी पनि 10 वर्षसम्म जेल बस्यौँ। त्यो जमात धेरै छ नेपाली काङ्ग्रेसमा हो। तिनीहरूलाई किनारा लाउने, नयाँ मान्छे ल्याउने अनि बहुमत र अल्पमतको कुरा गराउने र त्यो परिस्थितिमा आज के छ भन्दाखेरि नेपाली काङ्ग्रेस गएको हुनाले सबभन्दा के छ भन्दाखेरि कमजोर भएको हो र सिनियर मान्छेहरूलाई किनारा लाएर चाहिँ के छ भन्दा नेपाली काङ्ग्रेसको नेताहरू चाहिँ अगाडि बढेका छन्। त्यसैले आज नेपाली काङ्ग्रेस कमजोर भएको। प्रजातान्त्रिक भनिने पार्टी अप्रजातान्त्रिक गतिविधि अनि गलत मान्छे र भुइँफुट्टा वर्गको कब्जामा गएछ होइन त। अब यो पार्टी कसरी रूपान्तरित हुन्छ त? एउटा जसलाई डेमोक्रेटिक पार्टी भनेर भनिएको छ, इन्टरनेसनली रिकगनाइज पनि छ, प्रतिस्पर्धी कम्युनिस्टहरू छन्, कम्युनिस्टहरूसँग दाउ पर्दा सहयात्रा गरेर भाग शान्ति पनि छ, अनि सैद्धान्तिक हिसाबले पनि कम्युनिस्टहरूसँग भन्दा डिफ्रेन्स हामी यो कुरामा फरक मत राख्छौँ भन्ने पनि देखा पर्दैन। किशुनजी र गणेशमानजी रुँदै निस्केको, बिपीको मान्यता एक खाले सैद्धान्तिक विचलन मानिसहरू प्रश्न उठाइरहेछन्। यो मैले उठाएको प्रश्न होइन। काङ्ग्रेस आफ्नो सिद्धान्तबाट विचलित भएको, बिपीले तय गरेको लाइनभन्दा डिरेल भएको कारणले पनि यो अभिगत भन्छन्। यो बारेमा अलिक स्पष्ट गर्नु, त्यसपछि राष्ट्रिय राजनीतिमा म प्रवेश गर्छु। होइन, अब नेपाली काङ्ग्रेसलाई परिवर्तन नगरी अर्को विकल्प छैन। अब नेपाली काङ्ग्रेसलाई परिवर्तन गर्ने दुईटा बाटो। एउटा अहिले नेतृत्व गरिरहने, किनभने परिवर्तन गर्दाखेरि सबैभन्दा पहिला नेपाली काङ्ग्रेसलाई एक गर्नु पर्यो। अब त्यो गर्नका निम्ति दुईटा बाटो। एउटा बाटो अहिले जसले नेतृत्व गरिरहनु भएको छ त्यो नेतृत्वले आजका दिनसम्म नेपाली काङ्ग्रेसलाई हाँक्दै गर्दाखेरि जे कमी कमजोरी भएको छ त्यसलाई स्वीकार्नुपर्छ र कार्यकर्ताको बिचमा यो गल्ती भयो, अब यो गल्ती हामी दोहोऱ्याउँदैनौँ भनेर कमिटमेन्ट क्लियर रूपमा राख्नुपर्छ। किनभने केही न केही गल्ती नभई त यो हालतमा त आउँदैन नि त, सिधा कुरा एउटा त्यो गर्नुपर्छ। र अब हुने नेताले अथवा यिनै नेता भए पनि अब हुने नेताले नेपाली काङ्ग्रेसलाई कसरी हाँक्ने हो भन्ने कुराको भिजन 1, 2, 3 यसरी सङ्गठनलाई यसरी हाँक्छौँ, सरकारमा पुगेपछि यसरी जान्छौँ हाँक्छौँ र जनतालाई के छ भने आजसम्म गल्ती गरेको कार्यकर्तालाई मात्रै भनेर हुँदैन। जनतालाई पनि हामी के छ भने सरकारमा जाँदा हाम्रो डेलिभरी कस्तो भयो, हामीले कति सन्तुष्ट गर्न सकेनौँ कि सत्तामा मात्रै भयौँ, पैसा कमाउनेमा मात्रै भयौँ, आफ्ना मान्छेहरू मात्रै भर्ती गर्न खोज्यौँ, न्याय दिन सकेनौँ, विकास दिन सकेनौँ। धेरै कुरा छ, त्यसै आजको दिन आएको होइन। यी सबै कुरालाई क्लियर गरेर अनि आज नेपाली काङ्ग्रेसभित्र नयाँ जेनेरेसन पनि आइसक्यो, नयाँ पिँढीलाई पनि स्पेस दिनु पर्यो। तर आज नयाँ पिँढीलाई पनि, किनभने अबको हामीले ह्यान्डओभर गर्ने भनेको त नयाँ जेनेरेसनलाई हो। तर यसको अर्थ यो होइन कि आजै नयाँ जेनेरेसनले हामी नै यो पुस्ताको लडाइँमा पार्टीलाई फसाउनु हुँदैन। स्पेस नयाँ पिँढीलाई र सबै संयुक्त रूपमा नेपाली काङ्ग्रेसलाई यो दुईटा कुरा मैले अघि पनि भने, अहिले भइरहेका नेताहरूले आफूलाई करेक्सन गर्ने र सबैलाई चित्त बुझाएर जाने एउटा बाटो हो। अर्को बाटो चाहिँ के छ भन्दा यदि त्यो कुरा भएन भने नेपाली काङ्ग्रेस नेतामुखी होइन नीतिमुखी हो, त्यस
अवस्थामा नेपाली काङ्ग्रेसलाई एक गराएर लिएर जाने र नेपाली काङ्ग्रेसलाई बचाउनका निम्ति चाहिँ आफू परिवर्तन सङ्गठनलाई र नेतृत्व परिवर्तनका निम्ति जसको बिचमा एकता हुन्छ त्यो एकता गरेर अगाडि जाने मलाई लाग्छ त्यो अहिलेको कार्यकर्ताले खोजेको छ, जनताले खोजेको छ। नेपाली काङ्ग्रेसको विकल्प यो देशमा छैन। किन छैन भने नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ। लोकतन्त्र भनेको जनताको जीवन पद्धति हो। त्यसकारणले त्यो कुरालाई हामीले सम्हाल्न सकेनौँ, त्यो कुरालाई हामीले बोकेर हिँड्न सकेनौँ। केवल सत्ता त्यो चाहिँ त्यो जनताको भावनालाई सिँढी बनाएर सत्तामा पुग्ने काम मात्रै भयो, तर जनताको दुःख, जनताको अब पीर मार्कातिर नेपाली काङ्ग्रेस भन्दा पनि आफू सत्ता कसरी क्याप्चर गर्ने, सङ्गठनभित्र आफ्नो क्याप्चर कसरी गर्ने भन्नेतर्फ बढी ध्यान दिएको हुनाले नेतृत्वले फेरि त्यो भित्र यो सोच राख्ने नेपाली काङ्ग्रेसभित्र छैन भन्ने होइन नि। फेरि सबै यो सोच चाहिँ सिद्धिएको भन्ने होइन, तर नेतृत्वमा प्रिभेल चाहिँ त्यस्ता मान्छे भए, कार्यकर्ताको लड्ने जो क्षमता हो, लड्ने जो तागत हो, त्यो बिस्तारो स्खलन गरेर गयो। नेताको पछाडि लागेन भने पद पाइँदैन, पैसा कमाउन पाइँदैन, मन्त्री हुन पाइँदैन, अब ठेक्कापट्टा पाइँदैन भन्ने जमात चाहिँ बढी घेराबन्दीमा पर्यो। त्यसले गर्दा नेपाली काङ्ग्रेसको स्थिति हो। म तपाईँसँग अब राष्ट्रिय राजनीति र चुनावतर्फ केन्द्रित रहन्छु। नेपालमा यतिखेर के देखा पर्छ भने काङ्ग्रेसको प्रतिस्पर्धी तागत राजनीतिक हिसाबले कम्युनिस्ट छिन्न भिन्न भएका छन्। अहिलेको अवस्था हेर्दा ओलीजीको एउटा पक्ष छ, माधवजीहरू एमाले विभाजितको ठ्याक्कै सङ्घारमा छ, घोषणा मात्रै हुन बाँकी छ, मिल्छन् भन्ने आधार एकदम कमजोर छ। माओवादी केन्द्रको पनि त्यही स्थिति छ। मधेसमा काङ्ग्रेसले आफ्नो आधार क्षेत्र जो भनिरहन्छ चुनावी निर्वाचनका हिसाबले राजनीतिक आधार क्षेत्र, जसपा विभाजनको ठ्याक्कै सङ्घारमा छ। यो यत्रो सुनौलो अवसर छ, यत्रो काङ्ग्रेसका सामुन्ने अवसर हुँदा पनि चुनाव होइन पुनर्स्थापना। तपाईँले जिते जम्मा 23 न हो, 23मा त एकजना जेलमै हुनुहुन्छ, अर्कोजना निलम्बित, अनि जम्मा 21 जना निर्वाचित। त्यो किन चुनावका लागि किन काङ्ग्रेस तयार नभएर अनि यो कम्युनिस्टहरूसँगको सहकार्य र त्यसको नेतृत्व शेरबहादुरजी फेरि किन गरे बताउनुहोस् त। यो तपाईँले बाहिर जे किसिमको बजारमा चर्चा छ त्योलाई टेकेर तपाईँले प्रश्न गर्नुभयो। असली कुरा त्यो होइन। के समस्या हो? के हो भन्दाखेरि अहिले निर्वाचनमा जाने कुरो पार्टीको हिसाबले चाहिँ नेपाली काङ्ग्रेसलाई म्याच गर्छ, त्यो कुरा ठिक हो। तर यसको अर्थ के छ भने तपाईँ चुनाव हुनु पर्यो नि त, चुनाव त गराउनु पर्यो नि। केपी ओलीले हुँदैन, चुनाव हुँदैन। किन हुँदैन? किन यहाँ समस्या छ भने हामी पदका निम्ति होइन पद्धतिका निम्ति लड्दैछौँ। हाम्रो नेतृत्वमा यत्रो लगानी गरेर, यत्रो सङ्घर्ष गरेर, यत्रो जेल बसेर, यत्रो मान्छेहरू शहीद भएर ल्याएको, 70 वर्ष लगानी गरेर ल्याएको यो गणतन्त्र मास्ने र यो त्यत्रो संविधानलाई समाप्त गर्ने जुन खेल प्रत्यक्ष वा अप्रत्यक्ष भित्री बाहिरी शक्तिहरूको संयुक्त प्रयत्नमा जो काम हुँदैछ त्यसलाई पहिलो रक्षा गर्ने नेपाली काङ्ग्रेसको काम हो। त्यसपछि चुनाव त तपाईँको के छ भन्दाखेरि अद्यावधि चुनाव होला, यो पटक हारे अर्को पटक जितौँला, तर प्रश्न कहाँनिर हो भने सिस्टमै नरहे। तपाईँले खेत रहेन बाली लगाउन सक्नुहुन्छ, खेतै बगाइदियो भने केमा तपाईँले के छ भन्दा खेती गर्ने। त्यसकारणले अहिलेको काङ्ग्रेसको चाहिँ के हो भन्दा पद्धति बताउने लडाइँमा हामी लागेका छौँ। हामीले पनि बुझेका छौँ। छेद विच्छेद हिजो एक भए हामीलाई हराए, आज उनीहरू छेद विच्छेद छन्, त्यसमा उनी छैन। अहिले स्विप गर्छ काङ्ग्रेसले, तर चुनाव कुनै हालतमा हुँदैन। केपी ओलीले चुनाव गराउने स्थिति छैन। त्यसकारणले किनभने केपी ओली मात्रै यो पछाडि छैन। तपाईँलाई सम्झना दिलाउँछु, हिजो संविधान घोषणा गर्ने बेलामा
तत्कालीन संविधान घोषणा गर्ने कि केही समयपछि घोषणा गर्ने भन्ने कुरा चाहिँ विवादमा थियो। त्यो केही समय ढिलो गरेर संविधान घोषणा गरौँ भन्ने तागत र तत्कालीन के छ भन्दाखेरि घोषणा गर्नुपर्छ भन्ने तागत र जो पात्रता हामी आफै थियौँ भनेको मतलब के छ भन्दाखेरि नेतैहरू हुनुहुन्थ्यो। तर यसको अर्थ किन तत्कालीन भयो? त्यो शक्ति केही समयसम्म के कुरा गर्न खोजिरहेको थियो, किन तत्कालीन नगरौँ भनिरहेको थियो, त्यही कुराको निरन्तरता आजसम्म छ। त्यसैको रिफ्लेक्ट, त्यसैको प्रतिबिम्ब चाहिँ अहिले देखिएको छ। अझै पनि मैले अघि पनि भने यो विघटनको, संसद विघटनको डेस्टिनेसन, यो राजनीति शून्यता किन ल्याइराखिएको छ केपी ओली मार्फत? केपी ओली पात्र मात्रै हुन्, उनीसँग काहीँ न काहीँ सम्झौता भयो होला, उनी पात्र मात्रै हुन्। त्यो पात्रले आज यो परिस्थिति केही न केही यो देशको राजनीतिमा उलटपुलट हुने परिस्थिति निर्माण हुँदैछ। त्यसलाई बचाउन नेपाली काङ्ग्रेसको भूमिका हुनुपर्छ। त्यसका निम्ति नेपाली काङ्ग्रेस एक हुनुपर्छ। त्यो भयो भने, नेपाली काङ्ग्रेस एक भएर तपाईँ आउनुभयो भने सत्तामा को जाने को नजाने भन्दा पनि पद्धतिलाई, मैले अघि पनि भने पद्धतिसँग पद छाट्न पाइँदैन। अहिलेका नेताहरूलाई कार्यकर्ताको चुनौती यही छ। गणतन्त्रमा तपाईँले गौरव गर्नुभयो। 12 बुँदे दिल्ली सहमति हुँदै, समझदारी हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ त्यसमा गौरव गर्नुभयो। अनि किशुनजी, बिपी गणेशमानजी, के त उहाँहरू चाहिँ असान्दर्भिक, यो फार साइडेड हुनुहुँदो रहेनछ, अयोग्य नेता जस्तो अर्थ लाग्यो नि त? होइन, त्यो किनभने मैले अहिले समय सापेक्षको रूपमा नेपाली काङ्ग्रेसलाई परिवर्तन भएर लानुपर्छ भन्ने अघि पनि मैले भने। यो दिन निम्त्याउन चाहिँ के छ भन्दाखेरि राजा ज्ञानेन्द्रको हात छ। किनभने नेपाली काङ्ग्रेसलाई समाप्त गर्नका निम्ति माओवादीसँग मिलेर नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालामाथि के भन्दाखेरि हातपातसम्म भयो, काङ्ग्रेस सिद्ध्याउने खेल भयो। र तपाईँको यदि आज वातावरण माओवादीले बनायो होला, गिरिजाप्रसाद कोइराला अर्थात् नेपाली काङ्ग्रेसले सही नगरेको भए यहाँ गणतन्त्र आउँदैन थियो। त्यो म एकदम क्लियर छु। तर यो कुरा न माओवादीले बुझ्यो, नेपाली काङ्ग्रेसको महत्त्व न राजाले बुझे। आज म एउटा कुरा यहाँ भन्नै पर्छ। कृपया के छ भन्दाखेरि माओवादी प्रचण्डजी जता जता जानुभयो त्यो समाप्त गरेर जानुभएको छ। राजातिर लाग्नुभयो, राजालाई सिध्याइदिनु भयो। काङ्ग्रेस शेरबहादुरजीसँग काङ्ग्रेससँग लाग्नुभयो, काङ्ग्रेसको हालत यो भयो। अहिले एमालेसँग जो लागेर आज यो एमालेको दुर्दशा भएको छ। अनि फेरि शेरबहादुरजी र प्रचण्डजी फेरि त्यसैले अहिले हामी पनि त्यो हाम्रो काङ्ग्रेसभित्र पनि प्रश्न उठिरहेको छ। अघि तपाईँले पनि उठाउनु भयो। हाम्रो प्रतिपक्षको धर्म सत्ताले व्यथिति गर्यो र सत्ताले विधिसँग चलेन भने सबै पार्टीहरू एक भएर अगाडि जानु बाहेक त्योभन्दा अगाडि जाने कि नजाने छलफलकै विषय बनेको छ। जस्तो अहिले त के भन्ने ऊ आएको छ नि। त्यसकारण यी सबै कुरालाई हेर्दाखेरि इतिहासलाई पनि हेर्नु पर्यो, वर्तमानलाई पनि हेर्नु पर्यो। नेताको विषयमा बिपीले त अडिट फर्मुलाको कुरै गर्नुभएको थियो नि त। किशनजी र के अरे संयुक्त आन्दोलन गर्नुहुन्न भन्ने बिपीको त उनी थियो नि। तर आवश्यकता अनुसार यदि किशनजीले र गणेशमानजीले संयुक्त आफ्नो नेतृत्वमा संयुक्त मोर्चा नबनाएको भएदेखि त पञ्चायत त ढल्दैन थियो नि त। 46 सालको जनआन्दोलन त सफल हुँदैन थियो नि। त्यसकाले तत्कालीन समय अनुसार काहीँ न काहीँ नेपाली काङ्ग्रेसको रणनीतिमा फेरि भन्दैछु, सिद्धान्त र आदर्शमा होइन, रणनीतिमा परिवर्तन गरेर नेपाली काङ्ग्रेसले आजसम्म आएको छ। यो समयलाई चिनेर नेपाली काङ्ग्रेसको नेताले नेतृत्व गर्नुपर्छ। म कार्यक्रमको ठिक अन्त्यतिर आएँ। यतिखेर के भनिँदैछ भने नेपालको राजनीति कोर्स करेक्सनतर्फ उन्मुख हुँदैछ। त्यो ओलीजी निकटका मानिसहरू भन्दैछन्। विश्वास कति गर्ने कति नगर्ने आफ्नो ठाउँमा छ। कोर्स करेक्सनको अर्थ नेपालको हरेक राजनीतिक परिवर्तनमा विदेशीहरूको कहीँ न कहीँ समर्थन, ऐक्यबद्धता या सहानुभूति, ढाडस
यो निरन्तर देखा पर्छ। चाहे 46 सालमा म चाक्सीबारीको घटना सम्झिरहेको छु, 62-63 12 बुँदे दिल्ली समझदारी, अनि 52 सालदेखि माओवादीले प्रारम्भ गरेको युद्ध अर्थात् विद्रोह, यी समग्रमा हेर्दा जो ओलीजी कोर्स करेक्सन भन्दै हुन्छ, राजनीतिक कोर्स करेक्सन, त्यसको पछाडिको कुरा गर्दा मानिस के भन्छन् भने राजनीति शास्त्रका अलिकति बुझकी मानिसहरू, राजनीति शास्त्रीहरू यो सङ्घीयता अर्थात् जुन खालको प्रदेश सरकारको कल्पना गरिएको थियो त्यसअनुरूप यसको लाभ पनि भएन, यसको तुक छ भन्नेमा प्रश्न उठेको छ। त्यसकारण प्रधानमन्त्री यस उपर पुनर्विचार गर्दै हुनुहुन्छ। एक दोस्रो, जुन खालको गणतन्त्रबाट जुन आश गरिएको थियो र धर्मनिरपेक्षताको, गणतन्त्रभन्दा पनि निरपेक्षतालाई अलिक बढी जोड दिएको, जुन निरपेक्ष भनियो, स्वयं निरपेक्ष बनाउन खोज्नेहरू चाहिँ आफू सापेक्ष अनि हिन्दूलाई चाहिँ धर्मान्तरण गर्ने। त्यसकारण यो निरपेक्ष भन्ने भाषामाथि पुनर्विचारको कुरा, यो दुईटा महत्त्वपूर्ण कुरा, एक सङ्घीयता, दोस्रो निरपेक्षता। यस ढङ्गले पोलराइज हुँदै गयो भने ओलीजी यो ढङ्गको नेतृत्व गर्ने अनि शेरबहादुरजी चाहिँ प्रचण्डजी माधवजीहरूसँग बाबुराम भट्टराईहरूसँग मिलेर अर्को नेतृत्व गर्ने हो भने काङ्ग्रेस खाडलमा त पर्दैन। हामीलाई त्यही चिन्ता छ। होइन, ओलीजीले त अर्को परिवर्तनतर्फ जाने प्रयत्न गर्नुहुने भयो नि त। होइन, उहाँले एउटा बाटो लिइसक्नुभयो, त्यो बाटो राष्ट्र हितमा छैन, राष्ट्रद्रोही छ, जनता विरोधी छ। त्यस कारणले त्यो बाटोको हामीले खिलाफ गरेको हौँ। त्यसको यो बाटो ठिक छैन। जनता र राष्ट्रको पक्षमा चाहिँ उभिएको नेपाली काङ्ग्रेस हो। अब रह्यो त्यो भित्र एलायन्स गर्ने पार्टीहरूलाई नेपाली काङ्ग्रेसले सिधा क्लियर एजेन्डामा सहमति हुनुपर्छ। धेरै त्यो हिजोको पृष्ठभूमि एउटा पार्टीकै हिसाबले, अहिले पनि पार्टीकै हिसाबले भने एमाले अझै एक छ होइन, तर एमालेको आजको अवस्था किन आयो? के माधव नेपाल र के अरे केपी ओलीको व्यक्तित्व टकरार मात्रै हो या विधि र पद्धतिको मात्रै लडाइँ हो कि अरू कुरा पनि त्यहाँ मिसिएको छ? त्यसलाई छान्न सक्नुपर्छ काङ्ग्रेसले। माओवादीको जहाँसम्मको कुरो छ, माओवादी के छ भन्दाखेरि अलग भइसकेपछि आफ्नो अस्तित्व जोगाउनका निम्ति एजेन्डा मिलेको हुनाले काङ्ग्रेससँग आएको हो, या हिजोको जस्तै रणनीति काङ्ग्रेससँग सहकार्य गरेर तपाईँको के छ भन्दा क्याबिनेटमा छ, एलायन्स चाहिँ कोसँग गइसक्यो भनेदेखि एमालेसँग भइसक्यो। त्यस्तै धोकाधारी गर्नका लागि रणनीतिको रूपमा आएको, त्यो पनि काङ्ग्रेसले विचार गर्नुपर्छ। जसपाको लगाम कहाँ छ त्यसलाई पनि ध्यानमा दिनु पर्यो। अर्थात् नेपाली काङ्ग्रेस चनाखो भएर माने यो अहिलेको वर्तमान राजनीतिमा अगाडि बढ्नुपर्छ एउटा। दोस्रो कुरो के छ भन्दाखेरि तपाईँको यो सङ्घीयताको कुरो, गणतन्त्रको कुरो तपाईँको के हो भन्दाखेरि अहिले त्यही माथि एट्याक हुँदैछ। निरपेक्षताको त्यहीमा म आउँछु, त्यही माथि एट्याक हुँदैछ। किनभनेदेखि यो जनताबाट त्यसमा केही सुधार गर्नुपर्ने होला ठ्याक्कै। किनभने त्यतिखेर सम्झौताको दस्तावेज हो, संविधानको एउटा हस्ताक्षरकर्ताको हिसाबले संविधान सभाको एउटा हस्ताक्षरकर्ताको 601 मध्येको नाताले त्यतिखेर भएको नाताले मैले भन्छु एउटा सम्झौताको दस्तावेज थियो। तर त्यसमा धेरै करेक्सन गर्नुपर्ने होला। सङ्घीय के अरे यो संसदीय व्यवस्थालाई स्वीकार गर्दै पनि एक खालको परिस्थिति के अरे संविधानमा उल्लेख भएको छ, एक खालका एजेन्डाहरू छन्, त्यसलाई करेक्सन गर्नुपर्ने होला। आजको विकृति पनि देखिरहनु भएको छ। एकातिर त्यो छ, त्यस कारणले के छ भन्दाखेरि अर्कोतिर धर्मनिरपेक्षता जहाँसम्म छ, आज यो देशलाई विखण्डन गर्नेले हतियार के बनाएको छ। एउटा धर्मको विषय बनाएको छ, एउटा जातको विषय बनाएको छ, एउटा भूगोलको विषय बनाएको छ। त्यस कारणले यसलाई नेपाली काङ्ग्रेस लगायत होइन यो राष्ट्रिय नेपालको राजनीतिक पार्टी सबैले योबाट माथि उठेर हामी सबै नेपाली हौँ, हाम्रो राष्ट्र नेपाल हो,
हामी यो उसमा यो सिस्टममा यो गणतन्त्रमा विश्वास गर्छौँ भनेर हामी के छ भन्दा हिजोको प्रतिगामीहरूले जो खेल खेल्ने अन्डर करेन्ट खेल खेल्न लागिरहेछन् त्यसबाट मुक्त भएर कसैको हतियार नभइकन देशभित्र या देश बाहिर कसैको के अरे हतियार नभइकन सिङ्गो आफ्नो कमिटमेन्ट र आफ्नो लगानी र आज हामीले जो प्रतिबद्ध गरेर आज यो संविधान ल्याएको छ यो संविधानलाई बचाउनु नै हाम्रो अहिलेको पहिलो काम हो भन्ने मलाई लाग्छ। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो एनी हाउ बचाउनुपर्छ काङ्ग्रेसको मान्यता होइन त। यहाँबाट दायाँ बायाँ गर्दैन काङ्ग्रेस, जानु हुँदैन, त्यसबाट च्युत हुनु हुँदैन भन्ने होइन। हामीले बनाएको संविधानलाई बचाउने हाम्रो काम हो। त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान नम्बर 1 आवश्यकता अनुसार समय अनुसार परिवर्तन गर्नु पर्यो भने फेरि राष्ट्रिय सहमति गरेर नि परिवर्तन गर्नुपर्छ। त्यसै यो षड्यन्त्रपूर्ण तरिकाले यो के छ भने कसैको इसारामा चाहिँ यो के छ भन्दाखेरि देशलाई बिथोल्ने कुरा, तर पार्टीको बिचमा द्वन्द्व ल्याउने कुरा र संविधान च्यात्ने कुरामा कुनै पनि पार्टी लाग्नु हुँदैन। त्यसले यो देशको दुर्भाग्य निम्त्याउँछ। हस्, धन्यवाद छ। धन्यवाद। ल, तपाईँले मेरो विचार व्यक्त गर्न दिनुभयो, तपाईँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलबहादुर केसी, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।